आदरणीय महानुभावहरू, 2080 साल वैशाख 14 गते आज नेपाल राष्ट्र बैंक आफ्नो स्थापनाको 67 वर्ष पुरा गरी 68औं वर्ष प्रवेश गरेको छ। स्थापनापछि वित्तीय क्षेत्रको विकास र स्थिरताका साथै देशको समग्र आर्थिक विकासमा यस बैंकले अग्रणी भूमिका खेल्दै आएको छ। वार्षिकोत्सवको अवसरमा यस बैंकका पूर्व गभर्नरज्यूहरू लगायत अग्रजहरूलाई म यस अवसरमा स्मरण गर्दै सम्मान गर्न चाहन्छु। साथै बैंकका उद्देश्य प्राप्तिका लागि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका बैंकका सञ्चालक समितिका पदाधिकारी र सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। 2079 साल समष्टिगत आर्थिक व्यवस्थापनको दृष्टिकोणले निकै चुनौतीपूर्ण रह्यो। कोभिड-19 को महामारीबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्ने क्रममा बाह्य क्षेत्रमा सिर्जित दबावलाई सम्बोधन गर्न यस बैंकबाट विभिन्न नीतिगत प्रयासहरू भए। साथै यो वर्ष भुक्तानी प्रणालीको सुदृढीकरण र वित्तीय स्थायित्व कायम गर्न पनि बैंक सक्रिय रहनु पर्यो। बैंकको कार्य सम्पादनलाई चुस्त, व्यवस्थित, नियमसङ्गत र अद्यावधिक बनाउन विभिन्न विनियावली र कार्यविधि तर्जुमा र परिमार्जन गरिए। बैंकको वार्षिकोत्सवको अवसरमा देशको वर्तमान समष्टिगत आर्थिक तथा वित्तीय स्थिति, गत वर्ष यस बैंकले अवलम्बन गरेका महत्त्वपूर्ण नीतिगत तथा व्यवस्था र सम्पादन गरेका कार्यहरू केही सारांशमा प्रस्तुत गर्न चाहन्छु। पूर्व वक्ताहरूले पनि केही कुराहरू राखिसक्नु भएको छ। आर्थिक वर्ष 2078-79 मा नेपालको शोधनान्तर घाटा उल्लेख्य मात्रामा बढेर विदेशी विनिमय सञ्चित तीव्र दरमा घट्न गयो। विदेशी विनिमय सञ्चितमा आएको कमीसँगै बैंकिङ प्रणालीमा तरलता कम भई ब्याज दरहरू बढ्न गए। बाह्य क्षेत्रमा देखा परेको उच्च दबावलाई कम गर्न नेपाल सरकारले 10 वटा विलासिताका वस्तुहरूको आयातमा प्रतिबन्ध समेत लगायो भने चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत नीतिगत दरहरू बढाइयो। कोभिड-19 महामारीको बेला दिइएका नियामकीय सुविधाहरूलाई क्रमशः हटाइयो भने पुनर्गर्जा सुविधालाई अर्थतन्त्रका अति प्रभावित क्षेत्रमा मात्र सीमित गर्दै लगियो। नेपाल सरकार र यस बैंकले लिएका नीतिगत व्यवस्था र प्रयासले गर्दा 14 महिनापछि 2079 असोजबाट शोधनान्तर बचत रहन गई विदेशी मुद्राको सञ्चितमा सुधार हुन थाल्यो। शोधनान्तर स्थितिमा आएको सुधारसँगै नेपाल सरकारले केही वस्तुहरूको आयातमा लगाएको प्रतिबन्ध हटाएको छ भने यस बैंकले पनि केही वस्तुहरूको आयातको लागि प्रतिबन्ध खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था हटाइसकेको छ। शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा पछिल्ला महिनामा आएको निरन्तर सुधारका कारण बैंकिङ प्रणालीको तरलता स्थितिमा पनि सुधार आएको छ भने ब्याज दरमा परेको दबाव कम हुन थालेको छ। बैंक तथा वित्तीय संस्थाले पनि निक्षेप र कर्जाको ब्याज दर घटाउन थालेका छन्। चालु वर्षमा आर्थिक वृद्धि दर औसत स्तरमा रहने देखिन्छ। त्यस्तै पछिल्ला महिनामा मूल्य वृद्धि पनि बढ्दो क्रममा छ। आयातमा कमी आउँदा चालु आर्थिक वर्षमा सरकारको राजस्व सङ्कलन भने गत वर्षभन्दा घटेको अवस्था छ। कमजोर राजस्व परिचालन र बढ्दो सरकारी चालु खर्चले गर्दा सरकारी वित्त व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। बैंकिङ प्रणालीको कर्जा असुलीमा पनि केही दबाव परेको अवस्था छ। तापनि 2079 फागुन मसान्तसम्म बैंक तथा वित्तीय संस्थाको कुल निष्क्रिय कर्जा अनुपात कुल कर्जाको 2.6% रहेको, कुल तरल सम्पत्ति कुल निक्षेपको 24.3% रहेको र जोखिम भारित सम्पत्तिको 12.9% कुल पुँजीको अनुपात रहेकोले नेपालका बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय स्थिति सुदृढ अवस्थामा नै रहेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 संशोधनको मसौदाहरू तयार भइरहेको छ। विनिमय अधिकार पत्र ऐन 2034, बैंकिङ कसौटी तथा सजाय ऐन 2064 तथा वित्तीय सम्पत्ति पुनर्संरचना तथा धितोपत्रीकरण अर्थात् सेक्युरिटाइजेसन सम्बन्धी कानुनको मसौदा तयार गरिएको छ। नयाँ कानुनमा लिज फाइनेन्स सम्बन्धी कानुन, वित्तीय ग्राहक संरक्षण सम्बन्धी कानुन, सम्पत्ति व्यवस्थापन सम्बन्धी कानुनको अन्तिम मसौदा तयार हुने क्रममा रहेको छ। विश्व आर्थिक अवस्था सम्बन्धमा विश्वको आर्थिक वृद्धि दर कमजोर रहने देखिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2022 मा 3.4% को वृद्धि भएको विश्व अर्थतन्त्र सन् 2023 मा
2.8% मात्र विस्तार हुने प्रक्षेपण गरेको छ। छिमेकी मुलुकहरू भारतको अर्थतन्त्र सन् 2023 मा 5.9% र चीनको अर्थतन्त्र 5.2% ले वृद्धि हुने कोषको प्रक्षेपण छ। सन् 2023 मा मूल्य वृद्धि केही सुधार हुने प्रक्षेपण रहेको देखिन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिकको आर्थिक वृद्धि दर 0.80% मात्र रहेको छ। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4% को हाराहारीमा रहन सक्ने भनेर विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत अनुमान गरेको अवस्था छ। 2079 फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.44% रहेको छ। मैले आर्थिक सूचकाङ्कहरू यहाँ राखिनँ। यहाँ धेरै सूचकाङ्कहरू अगाडि पब्लिक भइसकेका छन्। हामीले प्रेस मिटिङ मार्फतै पब्लिस गरिसकेका छौँ। 2079 फागुनमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याज दर 9.33% रहेको छ। यसैगरी वाणिज्य ब्याङ्कहरू बीचको अन्तर्ब्याङ्क कारोबार भारित औसत ब्याज दर 7.18% रहेको कायम भएको छ। 2079 फागुनमा वाणिज्य ब्याङ्कको कर्जाको भारित औसत ब्याज दर 13.03% र निक्षेपको औसत ब्याज दर 8.37% रहेको छ। यसैगरी वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 10.64% कायम भएको छ। पछिल्लो समय औसत निक्षेपको ब्याज दर र आधार दरमा कमी आउन थालेको छ। यस वर्ष ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर तथा प्राप्तिमा उल्लेख्य प्रगति भएको छ। विगत एक वर्षको अवधिमा वाणिज्य ब्याङ्कहरू मर्जर तथा प्राप्तिमा संलग्न भई वाणिज्य ब्याङ्कहरूको सङ्ख्या 27 बाट 21 मा झरेको छ। 2079 फागुन मसान्तसम्ममा 184 संस्थाहरूको इजाजत खारिज हुन गई 73 संस्था मात्र कायम भएका छन्। विगत एक वर्षमा वित्तीय पहुँच उल्लेख्य विस्तार भएको छ। 2079 फागुन मसान्तसम्म वाणिज्य ब्याङ्कका 5049, विकास ब्याङ्कका 1130, वित्त कम्पनीका 282 र लघुवित्त वित्तीय संस्थाका 5168 गरी ब्याङ्क तथा वित्तीय संस्थाको कुल शाखा सङ्ख्या 11629 पुगेको छ। यसबाट प्रति ब्याङ्क तथा वित्तीय संस्थाको शाखाबाट औसतमा करिब 2510 जनसङ्ख्याले सेवा प्राप्त गर्न सक्ने देखिन्छ। 2079 फागुन मसान्तसम्ममा 753 स्थानीय तहहरूमध्ये 752 स्थानीय तहमा वाणिज्य ब्याङ्कहरूको उपस्थिति भइसकेको छ। अन्तिम ऋणदाता सुविधा सम्बन्धी विनियावली 2079, चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079, वित्तीय साक्षरता मार्गदर्शन 2079, मनी लन्ड्रिङ तथा रिस्क एसेसमेन्ट गाइडलाइन फर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, फरेन ब्याङ्क ब्रान्च लाइसेन्सिङ पोलिसी 2022 जस्ता डकुमेन्टहरू यो साल जारी गरिएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपातलाई 4% र वैधानिक अनुपात तरलता अनुपातलाई संशोधन गरी वाणिज्य ब्याङ्कहरूको हकमा 12% तथा विकास ब्याङ्क तथा वित्तीय ब्याङ्क कम्पनीहरूको हकमा 10% कायम गर्ने व्यवस्था यो साल गरिएको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले परिवारको नाममा पठाएको विप्रेषण रकम निजको परिवारले बचत मुद्दती निक्षेप खातामा राखेमा न्यूनतम 1% बिन्दु थप गरी ब्याज दर प्रदान गर्नुपर्ने व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट नियमित रूपमा लिँदै आएको तथ्याङ्कको सङ्कलन, सुरक्षण, अनुगमन, विश्लेषण एवं विवरण प्रकाशनमा रहेका विद्यमान समस्याहरूलाई सम्बोधन गर्न यस ब्याङ्कको स्थलगत निरीक्षण प्रक्रियालाई आधुनिकीकरण गरी यस ब्याङ्कको सुपरिवेक्षकीय क्षमतामा अभिवृद्धि गर्न सुपरभाइजरी इन्फर्मेसन सिस्टम कार्यान्वयनमा ल्याइएको छ। भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाहरूलाई प्रदान गरिने मौजुदा अनुमति नीति 2073 लाई भुक्तानी तथा फर्चट ऐन तथा सम्बन्धित विनियावलीसँग सामञ्जस्य कायम हुने गरी पुनरावलोकन गरी नयाँ लाइसेन्सिङ पोलिसी जारी गरिएको छ। विद्युतीय भुक्तानी कारोबारमा व्यापक विस्तार भएको छ। 2079 वैशाखदेखि फागुन मसान्तसम्म रिटेल पेमेन्ट इन्स्ट्रुमेन्ट माध्यमबाट मात्र करिब रु 74 खर्ब बराबरको कारोबार भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा लगभग 34% बढियो। ब्याङ्कले आर्थिक वर्ष 79-80 लाई विद्युतीय भुक्तानी कारोबार प्रवर्धन वर्षको रूपमा मनाउने निर्णय बमोजिम विभिन्न कार्यक्रमहरू निरन्तर चलिरहेका छन्। इजाजत प्राप्त ब्याङ्क, इजाजतपत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा विप्रेषण कम्पनीले यस ब्याङ्कबाट अनुमति प्राप्त भुक्तानी प्रणाली सञ्चालकसँग सहकार्य गरेर
जारी गरेका कार्डमा समेत विद्यमान व्यवस्थाको अधीनमा रहेर विप्रेसन भित्राउन सक्ने व्यवस्था यो अवधिमा गरिएको छ। नोट जनाउने प्रथाको अन्त्य भई ब्याङ्क नोट सेडिङ एन्ड ब्रिकेटिङ सिस्टम कार्यान्वयनमा आएको छ। ब्याङ्कको आन्तरिक लेखा परीक्षणलाई थप प्रभावकारी बनाउँदै जोखिममा आधारित लेखा परीक्षण पद्धतिलाई कार्यान्वयनमा ल्याइएको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 7 ले तोके बमोजिम संस्थाको चुक्ता पुँजीको 10% को सीमाभन्दा बढी लगानी रहेको संस्था तथा लगानी गर्न नहुने संस्थाको सेयरमध्ये नेपाल स्टक एक्सचेन्ज लिमिटेड, कर्जा सूचना केन्द्र लिमिटेड र नेसनल ब्याङ्किङ इन्स्टिच्युट लिमिटेडको सेयर आंशिक रूपमा तथा ग्रामीण लघु वित्त संस्था लिमिटेडको सेयर पूर्ण रूपमा बिक्री गरिएको छ। यो अवधिमा सेयर बिक्री पश्चात उक्त संस्थामा रहेको लगानी ऐनले तोकेको सीमाभित्र कायम हुन आएको छ। वित्तीय जानकारी इकाइ नेपाल र फाइनेन्सियल इन्टेलिजेन्स युनिट मालदिभ्स बीच सूचना आदान प्रदान सम्बन्धी MOU-मा हस्ताक्षर भएको छ। आयात तथा निर्यात व्यापारको माध्यमबाट हुन सक्ने सम्पत्ति शुद्धिकरण सम्बन्धी शङ्कास्पद कारोबारलाई को रिपोर्टिङको लागि GoML सिस्टममा चाहिँ STR थप गरिएको छ। 2072 वैशाख 15 गतेको भूकम्पको कारण क्षतिग्रस्त भएका यस ब्याङ्कका थापाथली स्थित भवनको पुनर्निर्माण कार्य फागुन मसान्तसम्म 92% र बालुवाटार स्थित भवनको निर्माण कार्य करिब 87% सम्पन्न भएको छ। वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा स्थापना भएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारणको सुपरिवेक्षणको लागि छुट्टै महाशाखा स्थापना भएको छ। ब्याङ्कमा रहेको सूचना सुरक्षालाई थप मजबुत बनाउन सेक्युरिटी इन्फर्मेसन एन्ड इभेन्ट म्यानेजमेन्ट सिस्टम स्थापना गरी सञ्चालनमा ल्याइएको छ। कानुन महाशाखाको लागि तमसुक व्यवस्थापन लोन डिड सिस्टम विकास गरी सञ्चालनमा ल्याइएको छ भने फरेन एक्सचेन्ज अनलाइन सिस्टमलाई आवश्यकता अनुसार परिवर्तन गरी स्तरोन्नत गरिएको छ। सिप सिस्टमको पनि सेक्युरिटी सिस्टम इम्प्रुभ गरिएको छ। डेटाबेस एन्ड नेटलेज इकोनोमी नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट मार्फत सार्वजनिक गरी नियमित रूपमा तथ्याङ्क अद्यावधिक भइरहेको छ। पहिलो पटक सम्पन्न गरिएको वित्तीय साक्षरताको आधार सर्वेक्षणको प्रतिवेदन सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोगमा नेपालको वित्तीय क्षेत्र स्थायित्व पुनरावलोकन अर्थात् फाइनेन्सियल सेक्टर स्ट्याबिलिटी रिभ्यू SSR गर्ने कार्य सम्पन्न भई उक्त संस्थाबाट प्रारम्भिक प्रतिवेदन प्राप्त भएको छ। यस ब्याङ्क तथा अलायन्स फर फाइनेन्सियल इन्क्लुजनको संयुक्त आयोजनामा 2वटा वर्किङ ग्रुपको 8औं र 20औं संस्करण 2079 फागुनमा काठमाडौँमा सम्पन्न गरिएको छ। अन्त्यमा अन्तर्राष्ट्रिय कारणले गर्दा मूल्यमा परेको दबाव अझै कायम छ। शोधनान्तर स्थिति बचतमा रहन थालेकोले अघिल्लो वर्षको तुलनामा अर्थतन्त्रको बाह्य क्षेत्र लगायत ब्याङ्किङ क्षेत्रको तरलतामा पनि सुधार आएको अवस्था छ। ब्याङ्क वित्तीय संस्थाहरूले ब्याज दर घटाउन थालेकाले आन्तरिक आर्थिक गतिविधि सुधार हुँदै जाने देखिन्छ। राजस्व चुहाट नियन्त्रणमा अपनाइएका थप सक्रियताका कारण राजस्व सङ्कलनमा सुधार हुने अपेक्षा राखिएको छ। नेपाली अर्थतन्त्र बढी आयात र विप्रेसनमा निर्भर रहेकोले विश्व अर्थतन्त्रको प्रभाव सामना गर्दै आन्तरिक सन्तुलन कायम राख्ने कार्य चुनौतीपूर्ण रहेको छ। तापनि वित्तीय स्थायित्व कायम राख्दै समष्टिगत आर्थिक स्थिरता कायम राख्ने कार्यमा राष्ट्र ब्याङ्क सदैव प्रतिबद्ध रहेको छ। ब्याङ्किङ क्षेत्रको स्रोत साधनलाई उत्पादनमूलक क्षेत्रमा उपयोग गर्नुपर्ने आवश्यकता छ। अर्थतन्त्रको दीर्घकालीन सुधारको लागि समग्र उत्पादन र उत्पादकत्व बढाउनेतर्फ क्रियाशील हुन सम्पूर्ण सरकारहरू समक्ष अपिल गर्दछु। यस ब्याङ्कको उद्देश्य प्राप्तिमा संलग्न सबै कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ। वार्षिकोत्सवको यस गरिमामय अवसरमा ब्याङ्कका सम्पूर्ण कर्मचारी र अन्य सम्बद्ध सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यस ब्याङ्कको उद्देश्य प्राप्तिमा आगामी दिनमा अझ क्रियाशील हुँदै ब्याङ्कको गरिमा उच्च राख्ने गरी यस ब्याङ्कको तर्फबाट सेवा प्रदान गराउन सम्पूर्ण कर्मचारीहरूलाई निर्देशन गर्दछु। वार्षिकोत्सवको अवसरमा 20 वर्षे उपहारबाट सुशोभित हुनुहुने कर्मचारी मित्रहरूलाई बधाई ज्ञापन गर्दै उहाँहरूको ब्याङ्कप्रतिको समर्पणको सम्मान गर्दछु।
नेपाल राष्ट्र बैंकको 68औं वार्षिक उत्सवका अवसरमा पहिलो पटक उत्कृष्ट सेवा पुरस्कार सुरु गरिएको छ। यस अवसरमा पुरस्कृत हुने सम्पूर्ण कर्मचारीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यसैगरी सबैभन्दा बढी रेमिट्यान्स भित्राउने र डिजिटल कारोबार गर्ने संस्थाहरूलाई पनि यस अवसरमा सम्मान गर्ने अभ्यासको सुरुवात गरिएको छ। उहाँहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु। यसैगरी बैंकको 68औं वार्षिक उपलक्ष्यमा आयोजित आर्थिक लेख, खेलकुद, बाल चित्रकला लगायतका विभिन्न प्रतियोगिताका विजेताहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु। अन्त्यमा यस बैंकको काम कारबाहीमा निरन्तर सहयोग गर्ने नेपाल सरकारका विभिन्न निकाय, बैंकको तथा वित्तीय संस्था, निजी क्षेत्रका सङ्घ संस्था, सञ्चार क्षेत्र, प्रबुद्ध वर्ग, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका दात्री निकाय, अन्तर्राष्ट्रिय सङ्घ संस्था र सर्वसाधारण सबैमा यस अवसरमा धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनमा पनि सम्बद्ध सबै पक्षबाट बैंकलाई निरन्तर सहयोग प्राप्त हुनेमा विश्वस्त छु। यहाँहरूको यो धैर्यताका साथ मेरो यो भनाइ सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्त्यमा नेपाल राष्ट्र बैंक प्रति सबै स्टेक होल्डर, पूर्वका साथीहरूले पनि राख्नुभयो, स्टेक होल्डरको जुन खालको अपेक्षा चाहिँ हामी पाइरहेछौँ यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्दछु। अपेक्षा यो लेभलको अपेक्षा छ कि चाहिँ जुनसुकै कुरो पनि नेपाल राष्ट्र बैंकले सम्पादन गरिदियोस्, मन्ट्री पोलिसीले नै सम्पादन गरिदियोस् भन्ने लेभलको अपेक्षा हामी पाइरहेछौँ। यो अपेक्षा हुनु पछाडि हाम्रा अग्रजहरूले नेपाल राष्ट्र बैंकलाई यहाँसम्म ल्याइदिनु भएको, हाम्रा साथीहरू, कर्मचारी साथीहरूले नेपाल राष्ट्र बैंकको भूमिका त्यसरी रिफ्लेक्ट गरिदिनु भएको उपज हो जस्तो मलाई लाग्छ। हाम्रा सीमा छन्, त्यो सीमाभित्र रहेर नेपाल राष्ट्र बैंकले आफ्नो नीतिगत निर्णयहरू, आफ्ना अपरेसनल कामहरू सञ्चालन गर्नेछ र समग्र देशको अर्थतन्त्रको स्थायित्वलाई शिरमा राखेर नेपाल राष्ट्र बैंकले काम गर्नेछ।